मदन पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कारबाट पुरस्कृत कृतिबाट लिम्बुवानको इतिहासलाई उजागर र खोजमूलक लेखनलाई थप सहयोग गर्न तपाईले महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा लिम्बुवान अध्ययन केन्द्र तथा समग्र लिम्बू समुदायले गौरवानुभूत गर्दै तपाईलाई सगौरव सम्मान पत्र प्रदान गर्दछौँ। आज हामी म पहिला हाम्रो बालकृष्ण दाइको हाम्रो अर्जुन सरको सुनेको मैले कथा त्यो मदन पुरस्कार वितरण गर्दाखेरि मैले प्रोग्राम चाहिँ अगाडि बढाउन चाहे। अब आज हामी सबैलाई सर्वविदितै छ, अब हाम्रो नेपालको सन्दर्भमा अत्यन्तै महत्त्व राख्ने चाहिँ भन्नलाई पुरस्कार हो, तर यो पुरस्कार भन्दा पनि ठुलो चाहिँ महत्त्वको एउटा विषयवस्तु एउटा चिज जुन चाहिँ हाम्रो लिम्बुवानकै ऐतिहासिक, विशेष गरेर मैले यसलाई राजनीतिक महत्त्वको इतिहास भन्ने गर्छु। यसलाई चाहिँ सङ्कलन गरेर यसमा थप लेखन प्रोसेसहरू पुर्याउनु भएर प्रकाशन गर्नुभए बापत चाहिँ हाम्रा बगिरा जिङनाम किराँती थुङचुम्नु अन्तर्गत लिम्बुवान स्टडी सेन्टरको चाहिँ त्यो महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ, त्यो बढीमा बस्नु भएर र उहाँले यो मदन पुरस्कार यो किताब बापत जुन प्राप्त गर्नुभयो लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह बापत, र त्यसको सन्दर्भमा हामी आम याकथुङबाहरू चाहिँ खुसी छौँ, हर्षित छौँ। त्यसको साथसाथै चाहिँ हामी लिम्बुवान स्टडी सेन्टरका समान हामी त्यसमा एकबद्ध रहेकाहरू किराँती थुङचुम्नुका सबै चाहिँ खुसी छौँ। र यो मामलामा आज हामीले विशेषतः उहाँलाई अलिक फरक तरिकाले हामी लिम्बुवान स्टडी सेन्टरले त पहिले पनि समितिको बैठकहरूमा बधाईहरू ज्ञापन गरेका छौँ, तर आज चाहिँ अलिकति फरक चाहिँ के भने यो दस्तावेज खासमा कसरी त्यो ठाउँमा सूचीकृत भएर अथवा त्यो ठाउँमा सेलेक्टेड हुन सक्यो, अनि त्यसले के महत्त्व राख्छ आगामी दिनमा, यसभित्र के छ, यो विषयवस्तुहरूलाई पनि अलिकति चर्चा गरौँ फरक तरिकाले, र त्यो चर्चासहित चाहिँ गरियो भने यसले चाहिँ महत्त्व राख्छ भन्ने एउटा हाम्रो बैठकमा जुन छलफल भएको। त्यसै अन्तर्गत चाहिँ आज हामीले मदन पुरस्कारबाट पुरस्कृत लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह का लेखकज्यू त्यो कृतिलाई पनि त्यहाँका लेखक चाहिँ भगिरा जिङनामज्यूलाई पनि हामीले सम्मान तथा बधाई दिने कार्यक्रम छ। यो कार्यक्रमको चाहिँ किराँती थुङचुम्नु र लिम्बुवान स्टडी सेन्टर दुइटैले संयुक्त रूपमा गरेको हुँदाखेरि मैले यसलाई अगाडि बढाउन चाहेँ। यो कार्यक्रमको चाहिँ अध्यक्षता गरिदिनु हुन लिम्बुवान स्टडी सेन्टरका अध्यक्ष अर्जुन नोगोज्यूलाई लुङमेन्दिङ सेवाहरू धुम्धुम एकलरी के कन थोरै आसन ग्रहण पनि छ। किराँती थुङचुम्लुङबा हन्बे थोसुदिम्बा उहाँ चाहिँ एकैछिन मात्रै बसेर जाँदै हुनुहुन्छ पूर्व तेह्रथुममा कार्यक्रम यो मन्दुम गोष्ठीको लागि, तर छोटो अवधिको भए पनि उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र आजको यो पुरस्कृत जुन कृति छ, कृतिको विषयवस्तु यसलाई एकाडेमिक उसमा लिटरेचर रिभ्यू जस्तो रिभ्यू जस्तो पनि बुझिन्छ बुकको। त्यो बुकको रिभ्यू गर्ने र प्लस चाहिँ यसको महत्त्व दुईवटा कुरालाई हामीले छलफल गर्ने भन्ने थियो। त्यसमा चाहिँ विशेषतः रिभ्यूको पार्टलाई चाहिँ प्रस्तुत गरिदिनु हुने आजका हाम्रा प्रस्तोताहरू पनि हामी साथ हुनुहुन्छ। तर उहाँहरूभन्दा पहिले अझ मैले चाहिँ आजकै पुरस्कृत व्यक्तित्व अथवा सम्मानित व्यक्तित्व भगिरा जिङनामज्यूलाई म यता आएर आसन ग्रहण गर्छु कृतिको विषयमा रिभ्यू गर्नुहुने कमल मार्गलाई आसन ग्रहण। कृतिको विषयवस्तुमा चाहिँ विशेष गरेर यसभित्र भएका विषयवस्तुहरू हामी मादन सरबाट सुन्ने नै छौँ। हामी आफैले पनि अध्ययन गरेका छौँ, पक्कै पनि लाग्छ, तर पनि यसलाई थप महत्त्वका साथ उहाँले अलिक मल्टी पर्सपेक्टिभबाट चाहिँ केही ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब चाहिँ यसले के महत्त्व राख्छ त आगामी दिनमा, अब कमिङ डेजहरूमा के महत्त्व हुने हो, अहिले के छ, यो पुरस्कृत हुँदाखेरि यसले के महत्त्व चाहिँ
बोक्यो यो विषयवस्तुहरूलाई चर्चा गरिदिनको लागि हामीले अनुरोध गरेका थियौँ अधिवक्ता थाइन्द्र आङ्बुङ उहाँलाई पनि आसनको लागि अनुरोध गर्दैछौँ र आज सबै तुम्याङज्यूहरू हुनुहुन्छ र तुम्याङज्यूहरू मध्येकोबाट आज हामीलाई भरे बालकृष्ण सरले पनि केही कुराहरू बताउनु हुनेछ भन्ने चाहिँ आएको छ सेड्युलमा त्यो म जानकारी गराउन चाहन्छु। अब चाहिँ समय अलिक पेक पाजुहरूले सबैलाई एकमुष्ट रूपमा चाहिँ आसन ग्रहण चोगुम्लो र चाहिँ हार्दिक अनुरोध पनि गरे। यसरी अगाडि बढेँ चाहिँ हामीले सर्वप्रथम नै खासमा मैले धेरै चर्चा गरिनँ किनभने हामीले चर्चा गर्न आवश्यक छैन यो व्यापक रूपमा मिडियाहरूमा र व्यापक रूपमा हामी सबैलाई थाहा छ सामाजिक सञ्जालहरूमा पनि र यो बुकको पनि धेरै चर्चाहरू चाहिँ योभन्दा अगाडि पनि प्रकाश पनि भइसकेको छ र त्यस्तो महत्त्वपूर्ण ऐतिहासिक एउटा योगदान गर्नुहुने विशेष गरेर हामी याक्थुङहरूको सन्दर्भमा त कस्तो भने यो अध्ययन अनुसन्धानमा हामीले पनि एउटा महत्त्व राख्छौँ हाम्रो समुदायबाट पनि महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण सन्देश देशमै गएको छ अन्तर्राष्ट्रिय रूपमा गएको छ र यति ठुलो चाहिँ कामको लागि एउटा सफलता प्राप्त गर्नुहुने आदरणीय पूर्व चाहिँ सिडिओ पनि हुनुहुन्छ पूर्व प्रशासक कुशल प्रशासकको रूपमा पनि उहाँ चिनिनुहुन्छ उहाँलाई चाहिँ हामीले सबैले मेरो व्यक्तित्वबाट नै हामी सबैले उहाँलाई बधाई चाहिँ ज्ञापन लाइभ प्रत्यक्ष रूपमा गर्नको लागि सबैले आफ्नो आफ्नो तर्फबाट जे जस्तो चाहिँ उहाँलाई हामीले खदाले हुन्छ या अरू के आफ्नो नत्र खदा नभए भेटेरै भए पनि होइन प्रत्यक्ष रूपमा चाहिँ यो सम्मानको कार्यक्रम चाहिँ अगाडि बढाउन चाहिँ अब म अनुमति चाहन्छु र त्यसको लागि सर्वप्रथम हामी हाम्रो स्टडी सेन्टरले लिम्बुवान सक्ने मुरुङ लिम्बुवान अध्ययन केन्द्र लिम्बुवान स्टडी सेन्टर बधाई तथा सम्मान पत्र श्रीमान भगिराज इङलामज्यू उपाध्यक्ष लिम्बुवान अध्ययन केन्द्र तपाईँको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह गत वर्षको अवधिमा नेपाली भाषामा प्रकाशित भएका कृतिहरूमध्ये उत्कृष्ट ठहरिन सफल भई विक्रम सम्वत 2077को मदन पुरस्कारबाट पुरस्कृत भएकोमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। मदन पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कारबाट पुरस्कृत कृतिबाट लिम्बुवानको इतिहासलाई उजागर र खोजमूलक लेखनलाई थप सहयोग गर्न तपाईले महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा लिम्बुवान अध्ययन केन्द्र तथा समग्र लिम्बू समुदायले गौरवानुभूत गर्दै तपाईँलाई सगौरव सम्मान पत्र प्रदान गर्दछौँ। हामी यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव टङ्क माघवाङ अध्यक्ष अर्जुन लिम्बू मिति 2078 मङ्सिर 10 गते विक्रम सम्वत। अब चाहिँ सबैले सबै यो त मैले देउला हुँदाखेरि पूर्व लिम्बुवानतिर जाँदै हुनुहुन्छ त्यसो भएको हुनाले उहाँले एक दुई शब्द बधाईको कुराहरू राखेर बिदा मान्ने हुनुहुन्छ त्यो शब्दमा उहाँलाई मैले अगाडि अनुमति के अरे अनुरोध गरेँ। यो संयुक्त कार्यक्रमको अध्यक्ष लिम्बुवान अध्ययन केन्द्रको अध्यक्ष सम्मानित व्यक्तित्व र अब हाम्रो लिम्बू समाजको एउटा गौरवको पात्र लेखक भगिराज इङलामज्यू र यहाँ उपस्थित मेरा अग्रज महानुभावहरू र सम्पूर्ण महानुभावहरूलाई म सेवाहरू टक्राउँदै आज म पहिला हाम्रो बालकृष्ण दाइको हाम्रो अर्जुन सरको सुनेको मैले कथा त्यो मदन पुरस्कार वितरण गर्दाखेरि एउटा ग्रान्ड प्रोग्रामको ढङ्गले गर्दो रहेछन् भन्ने कुराहरू उहाँले कथाहरू गर्नु तर यो पटक उहाँको त्यो वितरण समारोहमा चाहिँ मैले प्रत्यक्ष सहभागी हुन पाएँ र उहाँले जुन एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ एउटा नेपाली वाङ्मयमा त्यो सन्दर्भमा मदन पुरस्कारले चाहिँ एउटा उच्च सम्मानका साथ
एउटा जुन एउटा के अरे चर्चा परिचर्चा गर्दै उहाँलाई सम्मान गरेको देख्न पाउँदाखेरि मलाई चाहिँ एकदमै त्यो गौरव अनुभूति भएको थियो। र वास्तवमा यो पुस्तक अब हामी के भन्छ लिम्बू र लिम्बुवान क्षेत्रको लागि मात्र नभएर एउटा समग्रमा नेपाल र नेपालीको लागि नै एउटा महत्त्वपूर्ण एउटा कृति महत्त्वपूर्ण योगदान रहेको कुरो त्यो बेला अनुभूति त भएको थियो नै। अझै पनि यसले अझ यसका कुराहरू थुप्रै कुराहरू उजागर भएर अगाडि बढ्ने कुराहरू रहेछन् भन्ने कुरो चाहिँ मलाई अनुभव भएको छ। र यसरी के भन्छ समग्रतामा एउटा प्राज्ञिक जमातमा एउटा लिम्बुत्वको कुराहरू लिम्बुवानका कुराहरू एउटा ऐतिहासिक दस्तावेजहरू इतिहासकै सन्दर्भमा पनि यो भयङ्कर महत्त्वपूर्ण काम रहेछ। इतिहासकै सन्दर्भमा त्यो सन्दर्भमा यस्तो महत्त्वपूर्ण यो के भन्छ काम गर्नुभएकोमा उहाँलाई एकदमै मुरी प्रशंसा गर्न चाहन्छौँ। र मदन पुरस्कार जस्तो एउटा गौरवशाली पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा म किराँत जुम्लुङ केन्द्रीय समितिको परिवारको तर्फबाट पनि एकदमै के भन्छ उहाँलाई एकदमै धेरै बधाई दिन चाहन्छौँ। र उहाँको आगामी दिनमा अझै प्रगतिहरू यस किसिमका योगदानहरू र प्रगतिहरू रहोस् भन्ने हामी अपेक्षा गर्दछौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछौँ। र जुम्लुङको तर्फबाट भन्दा पनि अब हामी सबै के भन्छ एक आपसमा सबै सहभागी भएर सबल हिसाबले काम गरिरहेकै छौँ। हाम्रो प्रेम याख्यान सरले उहाँको यो कृतिमाथिको अलिकति जुन चाहिँ योगदान छ चर्चाहरू गरेर भने उहाँको अझ प्रशंसा गर्नुहुने नै छ। र म यसरी उहाँलाई यो बधाई दिँदै बिदा माग्दै पुनः उहाँलाई के भन्छ बधाई र के भन्छ प्रशंसा गर्दै म यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार सेवारो म प्रवीण बजार। हामी आज परिचर्चा तथा बधाई कार्यक्रममा छौँ। यो किराँत याक्थुङ जुम्लुङ र स्टोरी सेन्टरको संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम हो। अब कार्यक्रमको यो बिचको समयमा चाहिँ हामी आइपुगेको छौँ। यसै क्रममा सबभन्दा पहिला चाहिँ अब हामी आसन ग्रहण त सकिसकेको छौँ र बिचमा हाम्रो वाइएलएको याक्थुङ लयर्स एसोसिएसनको अध्यक्षज्यू पनि फेरि आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि फेरि पुनः अनुरोध गर्दै अगाडि चाहिँ अब हामी कार्यक्रममा जान्छौँ। कार्यक्रममा अब यो हाम्रो मदन पुरस्कार विजेता पुस्तक ऐतिहासिक दस्तावेज पुस्तकमाथि विस्तृत विश्लेषण गरिदिनु हुन रिसर्चर आदरणीय कमल मादेनज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू यस कार्यक्रमका तथा मदन पुरस्कारबाट सम्मानित पदाधिकारी तथा अन्य सम्पूर्ण सेवा लिम्बुवान स्टडी सेन्टरले मलाई भैराज दाइले लेख्नुभएको किताब विमोचन गर्ने अवसर प्रदान गरेको म सम्पूर्ण स्टडी परिवारलाई लिम्बुवान स्टडी परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यद्यपि मैले त्यसो भनिरहँदा म ठ्याक्कै यो पुस्तकको टिप्पणीकार समीक्षाकर्ता चाहिँ हुन नसक्नु होला, किनभने मेरो विषय मानवशास्त्र समाजशास्त्र होइन। म वनस्पति अध्ययन गर्छु, अनुसन्धान गर्छु। अलिकति फुर्सद हुँदाखेरि अब पढ्छु, सबै पढ्छु र अलिक बढी लेख्ने बानी छ, लेख्ने एडिट जस्तो भइरहेछ, लेखिरहनु पर्छ। त्यही सन्दर्भमा यो अवसर प्रदान गरिएको हो। केही समय अगाडि दाइको किताब 2 वर्ष अगाडि होला, 3 वर्ष अगाडि यो किताब प्राप्त भएको थियो। मैले थोरै हिमाल पत्रिकामा यसको प्रसङ्ग जोडेको छु। लिम्बू काँसी गोत्रे र लासा गोत्रे क्लियर पार्ने कोसिस गरेका छु। के पनि हामी तलतिरबाट आएको हो कि भन्ने पनि छ। त्यो प्रसङ्ग यो किताबमा अलिकति रहेछ, त्यसलाई जोडेर जस्तो अलिक म बाहिर अफगानिस्तानको पूर्व उत्तर र पाकिस्तानको उत्तरतिर चीनको पश्चिमी प्रान्त एउटा प्रान्त छ, त्यहाँ उइगरहरू बस्छन्। त्यो तारिम भ्याली छ, ठुलो भ्याली। त्यसमा मानव सभ्यता
यता हाम्रो यो मुस्ताङको भन्दा पनि अगाडि, यो यतापट्टि हडप्पा भन्दा पनि अगाडि, इन्डियाको भन्दा पनि अगाडि छ। अब त्यो ठाउँबाट चाहिँ दक्षिणतिर अब भारतमा, दक्षिण भारतमा आएको देखिन्छ। विभिन्न फसिल्सहरू भनेको चाहिँ अवशेषहरू, जीवावशेषको आधार वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार त्यो देखिन्छ। त्यसो भएको हुनाले अनि त्यो तारिम भ्यालीलाई चाहिँ पहिला परात्पर कालमा चाहिँ काशी भनेको रहेछ। काशी धेरै कुराहरू यसरी अब हेर्दै गयो, बुझ्दै बुझिँदैन। एकापट्टि के छ, अर्कोपट्टि अर्को छ, सबै 916 पेज पढ्न त नसकिला जस्तो पनि लाग्यो। अनि त्यतिखेर गर्दिनँ है, त म दाइ भनेर फोन गरौँ कि जस्तो पनि लाग्यो क्या। अनि लाग्यो निकै 2-2.5 घन्टा बसेर अनि सरसर्ती हेरेर यो किताबको मुखतिर चाहिँ यो सबै अभिलेखहरूको, सबै दस्तावेजको, सबै लालबौर, श्यामबौर, रुक्का, कस्य रुक्का, इस्तिहारहरूको 3वटा चिज, एउटा चिज सकल जस्ताको जस्तै एक साइडमा स्क्यान गरेका छ। त्यो मरिगए पनि पढ्दा बुझिरहेको भएको छ। लिम्बू शब्दको उत्पत्ति कसरी भयो भनेर आफ्नै 3-4 4-5वटै छ। तर अब त्यो शब्द कहिले प्रयोग भयो त, सर्वप्रथम राज्यले कहिले गर्यो भन्ने चाहिँ सबै लिम्बूहरू एक किसिमले एउटै कुरामा फिक्स थिए, अडिएका थिए। त्यो भनेको 1831 साउन 22 गते जारी गरेको पृथ्वीनारायण शाहले जारी गरेको लालबौरमा तिमी तुम्या लिम्बूहरू भनेर भनेको छ है। त्यही भनेर 1831लाई हामीले मान्दै आएका थियौँ। तर यो त्यो डेटालाई यो किताबले काट्दियो। उहाँको यो पुस्तकमाथि विश्लेषण गरिदिनु भएकोमा धन्यवाद दिँदै अब हाम्रो कार्यक्रममा वर्तमान अवस्थामा ऐतिहासिक दस्तावेजको महत्त्व शीर्षकमा चाहिँ हाम्रो याक्थुङ लयर्स एसोसिएसनका अध्यक्ष फाइन्द्र अङ्गवाल अधिवक्ता मदन पुरस्कारबाट पुरस्कृत कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहको परिचर्चा तथा बधाई कार्यक्रमका आयोजनको अध्यक्षज्यू र आजको आकर्षक व्यक्तित्व यस लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहका सङ्कलनकर्ता लेखक भगिराज इन्जनजी र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिवर्गहरू, महिला तथा सर्जनज्यू, आज यस कार्यक्रममा मलाई पनि निम्तो दिएर 2 शब्द बोल्नु मौका प्रदान लिम्बुवान अध्ययन केन्द्र र एक दर्शकहरूले म धन्यवाद दिँदै यसमा यो जुन आजको यो पुस्तकको स्टडी सेन्टरले चाहिँ कार्यक्रम गर्नुभएकोमा ऐतिहासिक दस्तावेजको वर्तमान सन्दर्भमा र सन्दर्भ र महत्त्वको विषयमा चाहिँ के हो भने अघि पूर्ववक्ता कमल माधवजीले भनिसक्नु भएको छ। यस्तो प्रकारको एउटा सङ्ग्रह सम्भवतः यो नेपालको पहिलो हो र पहिलो मात्रै नभएर यो ऐतिहासिक पनि हो र यो पुस्तक तपाईँ हामीले घर घरमा एक प्रति राखेर सङ्ग्रहित गर्न पर्ने प्रकारको किताब हो। हामी लिम्बूहरूले जति पुस्तकहरू लेख्छौँ, विवेचना गर्छौँ, यसको एउटा सेन्सर पोइन्ट चाहिँ बनिदिनु पर्यो कि लिम्बुवान अध्ययन केन्द्र। हामीले खुसीले जे पाए त्यो लेखेर छापेर हामी अलमल परिरहेको छौँ, धेरै अलमल परिरहेको छौँ है। हामी आफैभित्र आफै हराइरहेको छौँ। किराँत इतिहास लेखेको छ, तर प्रत्येक लाइन पढ्दा मनमा रिस मात्रै उठ्छ है। त्यो पढौँ लाग्दैन है। प्रत्येक लाइन पढ्नुहोस् न। सुरुमा 600 थियो 48-49 सालमा निकाल्दा, अहिले 2800 मूल्य राखेछ। तर त्यो म 2051 सालदेखि 55 सालसम्म पत्रिकामा जुवारी खेल्ने उयो म किराँत समाचारमा लेख्थेँ। ऊ हिन्दू भन्ने एउटा दैनिक निस्किन्थ्यो, त्यसमा लेख्नुहुन्थ्यो। हामी किराँती आर्य नै होइन, क्षेत्री नै होइन भनेर लेख्थ्यौँ।
लेख्थे, उसले यो राई लिम्बू सबै किराँतीहरू चाहिँ छेत्री हुन् भनेर लेख्थे। अब यो भन्दा ठुलो किराँत इतिहास भनेर लेखेर भएर के गर्नु त? अब हामीले त्यो किताब हामीलाई पढ्नै मन लाग्दैन, त्यहाँ पढ्न लायक नै छैन होइन। उहाँले मसँग त त्यस्तो त पाण्डवको रिफरेन्स छ भनेर भन्नुभएको छ नि, तर मैले त्यो किताब मलाई किन्ने कुचेष्टै गरिनँ मैले होइन। त्यस कारणले गर्दाखेरि पुस्तकको रूपमा मात्रै नभएर जसले एउटा हाम्रो सम्पत्तिको रूपमा पनि हुनुपर्छ, जुन हामीले यसले पाएका छौँ। उहाँले यो पहिला पुस्तक पनि मैले अक्षरशः पढेको छु, यो पुस्तकहरू होइन सबै पढेको छु। मैले यहाँबाट पनि धेरै ज्ञानहरू प्राप्त गरेको छु। अझै तपाईँ हामी छकली टार जाँदै हुनुहुन्छ नि, छकली टारको बारेमा पनि यहाँभित्र निकै राम्रो रिफरेन्स छ। सभाका अध्यक्षज्यू र यो भगिराज दाई र उपस्थित हुनुभएका साथीहरू, धेरै समय म लिन्न। यो एकदमै महत्त्वपूर्ण काम भगिराज इनाम दाईबाट भएको छ। उहाँले कति काम गर्नुभयो भन्ने बारेमा त हाम्रो कमलजीले चर्चा गरिसक्नुभयो, अहिले थाइन्द्रजीले चर्चा गरिसक्नुभयो, हाम्रो कृष्ण दाईले पनि चर्चा गर्नुहुन्छ र योभन्दा अगाडि पनि धेरै चर्चा भइसकेको छ, खास गरी सोसियल मिडियामा। त्यसमा पनि यो मदन पुरस्कारबाट पुरस्कृत भएपछि यो पुस्तकको ओजन र यो तयार पार्ने भगिराज दाईको व्यक्तित्व अझ बढी विकासमा आएको छ। र भगिराज इनाम दाईले उहाँको मात्रै व्यक्तित्व प्रकाशमा आएन, यो पुस्तकको मात्रै महत्त्व प्रकाशमा आएन, राष्ट्रिय रूपमा अब अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व रहला पछि गएर। यो चाहिँ लिम्बू जनजातिको पनि महत्त्व, त्यसका ऐतिहासिक पक्षहरूको बारेमा चाहिँ ठुलो महत्त्व यसले चाहिँ प्रकाश पार्दछ। त्यसले गर्दाखेरि यो सम्भवतः त्यसै कारणले पनि होला मदन पुरस्कारबाट पुरस्कृत हुनको निम्ति यो लायक भयो। त्यसले गर्दाखेरि यो सिङ्गो नेपालको एउटा खण्ड, पुरै नेपालको त नभनौँ, एउटा खण्ड, यसले चाहिँ ठुलो ज्ञानको स्रोतको आपूर्ति चाहिँ यसले गर्ने भयो। यसले गर्दा यसको ठुलो महत्त्व रह्यो। त्यसले गर्दा भगिराज दाईलाई यो अत्यन्त ठुलो काम उहाँले गर्नुभएको छ। अथक परिश्रम गरेर, धेरै चुनौतीहरू सामना गरेर, धेरै आर्थिक खर्च गरेर उहाँले यो काम गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हुन त कमलजीले पनि चर्चा गरिसक्नुभयो, थाइन्द्रजीले पनि चर्चा गरिसक्नुभयो, उहाँलाई बधाई त मैले दिइसकेँ। अब योसँग सम्बन्धित केही मेरो व्यक्तिगत चासोका विषयहरू होइन, असहमतिका विषय होइन, चासोका विषयहरू राख्न चाहन्छु। एउटा कुरो यो उहाँले लेख्नुभएको पुस्तक आंशिक रूपमा उहाँले लेख्नुभएको हो। ठुलो काम चाहिँ उहाँले सङ्कलित गर्नुभएका दस्तावेजहरूको यो कम्पाइलेसन हो। 960 कति पेज छ, 916 पेज अक्षरश भगिराज दाईले लेख्नुभएको होइन। त्यसले गर्दा यो उहाँबाट लिखित, उहाँले यत्रो ठुलो लेख्नुभयो, 916 पेज लेख्नुभयो भनेर हामीले एक्जाजरेट गर्नु जरुरी छैन। यो उहाँले सङ्कलित दस्तावेजहरूको एउटा भनौँ न एउटा पुस्तकमा उहाँले ल्याउनु भएको हो। त्यसले गर्दाखेरि तर त्यसमा पढ्नै नसकिने दस्तावेजहरूलाई पढ्न सकिने गरी उहाँले सकेसम्म होइन, एकातिर लिप्यान्तर भन्छ कि के भन्छ त्यो गर्नुभएको छ र संक्षिप्तमा होइन त्यसको विश्लेषण पनि राख्नु भएको छ। अब यो मैले सबै हेरेको छैन, धेरै सम्मान गर्न चाहन्छु र नोगेन व्यक्त गर्न चाहन्छु। तर फेरि पनि मैले भने यो लिम्बुवानको ऐतिहासिक दस्तावेज पुगेको छैन। अब उहाँले लोहोरुङ, याम्फू, याक्खा, धिमालहरूसँग छ भने पनि अझ धिमालहरूको, अथवा हामी तल भुँडैसिम्मसम्म लिम्बुवान भन्छौँ होइन, अरू मधेसीहरूको छ भने पनि अझ ती कुराहरू पनि सङ्कलन गरेर अब यो 916 होइन, त्यो 1000 पृष्ठको अथवा अर्को भाग होइन, भाग यो भनेर अर्को भाग पनि उहाँले निकाल्न सक्नुहुन्छ।
अनि अर्को चाहिँ यो उहाँकोमा अघि बालकृष्ण सरले भन्नुभयो जस्तै यो चाहिँ मैले अलिक यो रिसर्चको फिलोसफीबाट हेर्दाखेरि चाहिँ यो एक्सप्लोरेटरी फर्ममा देखेँ मैले चाहिँ यो खासमा एक्सप्लोरेसन छ यसमा, कलेक्सन भए पनि यो कलेक्सन जो तैँले भेट्न सकिने खालको कलेक्सन छैन यसमा। हाम्रो लागि त मेरो लागि त इम्पोसिबलै छ यहाँ कतिवटा कुराहरू लाइफभरमा पनि भेट्दिनँ, तर त्यसको चाहिँ एक्सप्लोर उहाँले गर्नुभएको छ। त्यो हेर्दाखेरि यो रिसर्चको फिलोसफिकली बेसमा हेर्दाखेरि चाहिँ अनुसन्धानमा चाहिँ यो एक्सप्लोरेटरी फर्ममा छ, जुन एक्सप्लोरेटरी फर्म चाहिँ यो अब रिसर्चमै हेर्दाखेरि चाहिँ यो ट्रुथ खोज्नको लागि अथवा फ्याक्ट कुरा पत्ता लगाउनको लागि चाहिँ इनिसियल फेज हो, एकदम फर्स्ट फेज हो। र अब यसलाई टेकेर दुईवटा अझै पनि फर्दर स्टेप्सहरू चाहिँ रिसर्च गर्न सकिन्छ, त्यो अनुसार अघि पनि आओस्। अनि मलाई एउटा अघि पनि आएकोमा जोड्ने चाहिँ के अरे अलि बेसी तेह्रथुमको ताप्लेजुङको अनि केही 5 थरको डकुमेन्टेसन अलि बेसी भएको जस्तो धनकुटाको पाइयो। जस्तो अब चाखलको मैले आफू भएको ठाउँ अलिक कम भएको हो कि जस्तो मलाई महसुस भएको थियो, तर ती सबैमा हुनेछ भन्ने पूर्ण विश्वासको साथ अब चाहिँ फेरि आजका मुख्य के अरे मुख्य स्रष्टा पनि भनौँ, सङ्कलक भनौँ, उहाँलाई चाहिँ आफ्नो अनुभवहरू सबै कुरा हामीलाई चाहिँ सेयर गरिदिनु हुन, भन्न मिल्ने जति चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। आज यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विशेषज्ञहरूलाई मेरो नमस्कार गर्दछु। सर्वप्रथम त मेरो दस्तावेजले लिम्बुवान पाइथेको दस्तावेजले मलाई प्राप्त गरेको पछाडि धेरै मैले सम्मान पाइसकेको छु। आज किराँती केन्द्रीय कार्यालय र लिम्बुवान अध्ययन केन्द्रले संयुक्त रूपमा जुन मलाई सम्मान व्यक्त गर्नुभयो, यसले मेरो हौसला बढाएको महसुस गर्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म यहाँ धेरै बस्यो, धेरै कुरा म भन्न चाहन्न। यो जस्तो यो पुस्तकभित्र प्रवेश गर्दाखेरि अब लामो कुरो त मैले भूमिकामा लेखेको छु, साथीहरूले हुँदैन। हाम्रो कमलजी र हाम्रो थानेन्द्रजीले गरेको कुरा, हाम्रो महाभुवनजीले हाम्रो पिएमजीले कुरा गरेर सल्लाह राख्दै म त्यो कुरामा नदोहोऱ्याइकन उहाँले राखेको जिज्ञासा र मैले के अरे अलिकति राखेको कुरा मात्रै राख्न चाहन्छु। सर्वप्रथम त यो लिम्बुवान पाइथेको दस्तावेज सङ्ग्रह मैले नाम राखेँ। आज बालकृष्णजीले राम्रो कुरा उठाउनुभयो, उहाँले मात्रै होइन, धेरै मलाई पत्रकार साथीहरूले पनि लिखित रूपमा पनि सोधे, पुस्तकमा छापियो। त्यो मात्रै होइन, अरू पढ्नेहरूले पनि किन लिम्बुवान भनेर पनि मैले सोधेँ, यो कुरो आयो। यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि यो लिम्बुवान शब्द मेरो होइन। भूगोल भन्ने कुरो मैले अघि नै बात भनेको तपाईँ कुरा सधैँ अर्को कुरो हो पृष्ठ पश्चिम, यो कुरा सधैँ। तर लिम्बुवान भन्ने शब्द यही केही लागुमा लिम्बुवान शब्द छ, त्यही थपक्क टिपेर ल्याएको हो। अब यसको अर्थ चाहिँ के भन्दाखेरि त्यो लिम्बुवान भने लिम्बूको मात्रै होइन, यो जम्मै यो शब्द मैले हेरेपछि चाहिँ लिम्बुवान शब्द 3-4 पत्रकारले सोधेँ। अनि मैले लिम्बुवानको विशेष तराईले छोडेर 6वटा जिल्लाको हेरेँ, कुन जातहरू छ भने त्यो राष्ट्रिय जनगणना आएको 2068 को तथ्याङ्क हेरेँ। हेर्दाखेरि तेह्रथुममा 33 जातिहरू छन्, धनुटामा 44 कति, 5 थरमा सबैभन्दा बढी 77 को 78 के अरे इलाममा भयो। अनि सँगसँग धेरैहरू छ, ताप्लेजुङ अनि ताप्लेजुङ सबैजना थोरै तेह्रथुममा जातिहरू सम्पूर्ण जाति भनेकै मैले त्यो धनकुटा सँगसँग ताप्ले अनि 5 थर धेरै चाहिँ इलाममा। मेरो चाहिँ मैले तर्क के भन्दाखेरि त्यो सबै जातिको चाहिँ लिम्बुवान भूमि हो, यो कुरा हामी कमिसन हुँदैन है। तब हामीले व्याख्या विषयमा त यही। अब जहाँसम्म लाग्यो, अब म हाम्रो बालकृष्णजीले अघि भन्नुभयो यो के अरे लिम्बूको मात्रै हो कि किन लिम्बूको मात्रै आयो, त्यहाँ यापु छ, आठपरिया छ, गोवा छ भनेर आयो, धिमाल छ भनेर आयो। त्रिपुराले हेर्नु भएको छ, यहाँ लिम्बूको मात्रै छैन, यापुको पनि छ, लोरुङ पनि छ, गोवाको छैन है। मलाई एउटाले दिनु 6 महिनामै मऱ्यो, त्यो लाग्नुको व्याख्या विश्लेषण गर्नु पाएन। अब कसरी गर्थे, कसरी लागु गर्थे, तर पछिल्ला उसका सन्ततिहरूले चाहिँ बिर्दै लगे,
मेरो भनाइ के भन्दाखेरि शुभाङ्गी पनि सेनकालमै थियो, हिन्दू धर्म पनि सेनकालमै मानेकै रहेछ। अनि अर्को दसैँ पनि त्यो जस्तो नगरा निशान चाहिँ सेनकालमा दिएको नगरा निशान चाहिँ हाम्रो दसैँसँग जोडिन्छ। मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु है, धन्यवाद। अब अन्त्यमा चाहिँ सबैलाई भोट अफ थ्याङ्क्स सहित चाहिँ आजको कार्यक्रम धेरै धेरै धन्यवाद। अब सर्वप्रथम त अघि पनि अब बधाई, हामी सबैलाई एउटा गौरव अनुभूति हुने कार्य गर्नु हो। त्यसको रिकग्निसन पनि अब नेपालको एउटा प्रतिष्ठित पुरस्कारबाट पुरस्कृत भएर पाइसक्नु भएको छ। हामी एकदमै प्रफुल्लित छौँ। अब यहाँ आज आएर कमल महादेवले अनि हाम्रो अधिवक्ता हाम्रो थायेन्द्र आङवाङज्यूले जुन किसिमले अलिकति हाम्रो यो जुन एउटा बधाई कार्यक्रमलाई अलिकति ओजनपूर्ण बनाउँ भन्ने हाम्रो सल्लाह थियो, त्यो उद्देश्य चाहिँ पुरा गर्न सहयोग पुर्याउनु हो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै बालकृष्णजी हाम्रो प्रेम व्यक्ति हाम्रो सबै यहाँनिर आफ्नो विचारहरू राख्नुभयो उहाँले। अनि लेखकलाई पनि अझै फर्दर अगाडि बढ्नको लागि सुझावहरू दिनुभयो, उहाँले ग्रहण गर्नुभएको छ। मलाई कस्तो लाग्छ भने हिजो अस्ति एउटा कार्यक्रम यहाँ गर्दाखेरि उहाँलाई वैरागी काइला चैतन्य सुब्बाले चाहिँ इतिहासमा हामीले चाहिँ हाम्रो काम भएको छैन, इतिहासमा काम गर्नलाई चाहिँ उहाँले एउटा किताब लेख्नुभएको थियो, लिम्बू जातिको इतिहास। त्यो विमोचन गर्ने क्रममा उहाँले चाहिँ अझै फर्दर तपाईँले गर्नुहोस् भनेर उहाँलाई एउटा आशा पनि राख्नुभएको थियो, एउटा शुभकामना पनि दिनुभएको थियो। त्यतिखेर उहाँले त्यसलाई पुरा शिरोधार्य गरेर एकदम गुपचुप साथ एक किसिमले भन्ने भने यत्रो ठुलो अभियानमा लाग्नु भएको रहेछ। अनि कतिसम्म मलाई थाहा छ भने यस्तै अभियानमा लाग्ने लेख्छु भनेर प्रयत्न गर्ने साथीहरूले उहाँसँग सम्पर्क हुँदाखेरि उहाँको काम देखेर उहाँहरूले एक किसिमले अब मजाकमा भन्ने हो भने सरेन्डर गर्नु हो। र मैले चाहिँ छोडेँ, बरु तपाईँले नै गर्नुहोस् भनेर उहाँलाई आफूसँग भएको कागजपत्र दिनुभएको समेत कुराहरू भयो। अनि यही सन्दर्भमा के सम्झन चाहन्छु भने इतिहासको क्षेत्रमा अलिकति अध्ययन गर्ने, चिन्तन गर्ने, लेख्नुपर्छ भन्नेमा एकजना कृष्ण विक्रम नेम्बा अनि हाम्रो राजकुमार दिगपाल अनि उहाँ अनि लिम्बुवान स्टडी सेन्टरमा मैले उहाँ तिनजनालाई बोलाएँ। इतिहास लेख्ने मान्छेहरू त कमी छ हाम्रो इतिहासमा। अब अस्पष्टता भयो भने त होइन, विगत अस्पष्ट भयो भने वर्तमान पनि अस्पष्ट, भविष्य झन् अन्धकारमय हुन्छ भनेर पढिन्छ, सुनिन्छ। ल तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ, के कसरी गर्नुपर्ने हो लो छलफल गरौँ भनेर सानो सिटिङ यहीँ बसेको थियो। उहाँहरूले आफ्नो तर्क वितर्क गर्नुभयो। त्यतिखेर इमान सिंह चेम्जोङको पनि कुरा आयो। हाम्रो राजकुमार दिगपालले त के भन्नुभयो भने नेपालकै इतिहासमा होइन पहिलो पटक इतिहास भनेर पुस्तक प्रकाशन गर्ने राणा शासनकै बेलामा त इमान सिंह चेम्जोङ भन्ने समेत उहाँको इन्फर्मेसन रहेछ। त्यो कुरालाई भेरिफाई गर्दाखेरि त्यो कुरो साँचो पनि रहेछ। इमान सिंह चेम्जोङले प्रथम पटक यो सूर्यबेक्सम गेवाली यो हाम्रो बाबुराम आचार्यहरूको त खरदार मात्रै गरिन्थेछ त्यतिखेर। इमान सिंह चेम्जोङले त्यो प्रकाशन गर्ने तयारी गर्दा त्यस्ता समेत कुराहरू यहाँनिर छलफलको क्रममा उठे होइन। त्यो कुरालाई पनि म अहिले स्मरण गर्छु। अब अहिले यहाँनिर हाम्रो यो त्यो छलफलको कामहरू अलिकति अवरुद्ध भएको छ, तपाईँहरू सबैलाई विदितै छ। हामी 76 चैत्र 6 गतेदेखि हाम्रो बन्द भएको स्टडी सेन्टर आज प्रथम पटक होइन, यो कोरोनाले गर्दा स्थगित भएको, आज प्रथम पटक हामीले यसलाई साफ सुग्घर गरेर साफ गरेर कति धुलोहरू यो छोपिरहेको सफा 2-3 दिन आएर सफा गर्न लाउँछ, सफाइ हुँदैन। अनि आज यसरी सफा गर्ने मौका पनि पाइयो। यो बिचमा चाहिँ हामीले एकजना हाम्रो पवित्र जग्गा गुमाउनु पर्यो कोरोनाको कारणले। त्यस्ता दिनहरू सामना गर्दै आज यो खुसीको क्षणमा हामी यसरी बसेर छलफल गर्न पायौँ।
अनि अब आउँदो दिनहरूमा हामी यसलाई निरन्तरता दिन्छौँ। अहिले त्यसले गर्दाखेरि अब हाम्रो विचार हाम्रो कुराहरूमा धेरै कुराहरू अघि उहाँले भन्नुभयो जस्तै हाम्रो कृष्णमित्र को रूपमा लिइराखेका थियौँ र हामीले अलिकति गहन तरिकाले विस्तृत रूपमा हामीले त्यसमा छलफल गरिरहेका थिएनौँ। बल्ल बल्ल लेखिरहेछ साथीले होइन, अब त्यस्तो बेलामा अब अलिक क्रिटिक्स नगरौँ न, लेख्ने त्यो हौसला मर्छ भन्ने हाम्रो भित्र अन्तर्पुन्तरमा चाहिँ त्यो रहन्थ्यो भावना। तर अब हाम्रै बिचबाट चाहिँ नेपालको नोबल पुरस्कार पाइसकेको मान्छे भइसकेपछि अब त्यो दिन गए, अब हामीले निर्धक्क होइन क्रिटिकल्ली हामीले भन्नुपर्छ। त्यो लेखक हुनलाई उहाँ लेखक हुनलाई उहाँले जस्तै एउटा भन्नुभयो, मैले त अब मदन पुरस्कार पाइसकेँ, पाइसकेपछि त्यसलाई थाम्नलाई नि मैले मेहनत नगरी भयो त, मेहनत मैले गर्नुपर्छ भने उहाँले अर्को कुरा पनि एकदम सुटुक्क भन्नुभएको छ। म त्यो डिस्क्लोज गर्दिनँ किनभने उहाँले अनुमति दिनुभएको छैन। त्यसले गर्दा अब क्रिटिकल्ली अब हाम्रो हरेक कुरामा क्वेसनहरू उठिरहेछ। याक्थुङ भन्नेमा नि उठ्याएको छ, लिम्बू भन्नेमा उठ्याएको छ, किरात भन्ने कुरामा उठ्याएको छ। यो कुरालाई स्पष्टता दिने एउटा च्यालेन्ज चाहिँ अब तपाईँ हाम्रो काममा आएको छ होइन। यसलाई हामीले एकदम एउटा एग्री गरेर कसरी लाने, एउटा बहसलाई कसरी एउटा अगाडि बढाउने भन्ने एउटा मजाले बालकृष्ण अस्ति मेरो कुरा भयो। यसलाई कसरी हामीले एउटा कन्ट्रोल उसमा अनकन्ट्रोल चाहिँ हुनु भएन डिस्कसन, कन्ट्रोल हिसाबले कन्ट्रोल भन्नाले पुरै न्याक्ने भन्ने अर्थमा होइन है। त्यसलाई एउटा पेरी बनाएर डिसिप्लिनमा बसेर डिस्कोर्समा कसरी लाने भन्ने कुरामा चाहिँ हामीले यो हाम्रो अहिलेको समयले हामीलाई एउटा चुनौती दिएको छ। त्यो चुनौतीको सामना गर्ने कुराहरूमा अब उहाँ मदन पुरस्कार प्राप्त गर्नुभएको उहाँले नेतृत्व गर्नुभयो, तपाईँले नेतृत्व गर्नु पर्यो। हामी सबै बसेर चाहिँ हामीले यो हाम्रो समाजले अहिले खोजिरहेछ। अहिले हाम्रो बुद्धिजीवीहरू किन बोलेन, बोल्नेहरू पनि सबैतिर फर्केर बोलिरहेछ। एक ठाउँ बोलेर एक ठाउँ ल्याएर चाहिँ डिस्कसन गराउनु पर्ने। अनि मलाई पनि इन्डाइरेक्टली चाहिँ कुरा आउँछ, लिम्बू स्टडी सेन्टरले कोअर्डिनेट गर्नु पऱ्यो नि भने अब मैले नि अब यसो विचारिरहेको छु कसरी कोअर्डिनेट गर्ने होइन। हाम्रो चाहिँ के हुन्छ भने म फिजिक्सको पनि विद्यार्थी रहेकोले के हुन्छ नि होइन एक्साइटेड स्टेट्स भन्छ क्या। एक्साइटेड स्टेटमा जब इनर्जी गेन गरेर छ नि, गेन गरेपछि त सबै एक्साइटेड इनर्जी ग्राउन्ड लेभलमा हुँदैन क्या, एक्साइटेड इनर्जीमा। अनि जब उनीहरूले रिलिज गर्न जान्छ एनर्जी अनि फेरि ग्राउन्ड स्टेटमा आउँछ, त्यहाँ दुनियाँ हेर्छ नि त। म पनि 18-19 वर्ष बल्ल एमएससी गर्दा त म नै नोबल प्राइज विनर हो कि जस्तो लाग्थ्यो होइन। तर पछि बुझ्दै जाँदा त होइन ज्ञान त असीमित रहेछ, छेउ टुप्पा थाहा छैन भन्ने फिलिङ हुँदो रहेछ क्या। त्यसले गर्दा त्यो ग्राउन्ड स्टेटमा अब आउँछ बिस्तारै। अनि हामीले त्यसलाई त्यो आउने कुरालाई पनि त्यो एउटा राम्रो प्रडक्ट दिने हिसाबले चाहिँ त्यो इनर्जी पनि लस होस् क्या, त्यो इनर्जी उनीहरूले रिलिज गर्ने पनि त्यो हिसाबले पनि सोच्नु पर्ला जस्ता कुराहरू राख्दै म पुनः उहाँलाई बधाई र एकदम अब शुभकामना, उत्तरोत्तर प्रगति फेरि यस्तै कुराहरू लिएर हाम्रो समाजमा आउनुहोस्, हामीले यसरी छलफल गर्ने मौका हामीलाई प्राप्त होस् भन्दै म आज कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु।